नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठन सुनाइरहेको छु। आज यही उपन्यासको 12औं भाग सुनाउँछु। मंगलसेनका वल्ला पल्ला पहाडमा 2 थान हेलिकप्टर फन्को लगाइरहे। मध्यरातसम्म तिनले आकाश छाडेनन्। हेलिकप्टरले छरेको उज्यालोमा वनपाखा झलमल्ल हुन्थे। त्यो चर्को उज्यालो बेला बेला हामी लुकेको झुक्रोमा समेत पस्थ्यो। हामी थप भित्तातिर च्यापिन्थ्यौं। एक कुनामा ज्वाला शशीको मृत्युमा थामिँदै बर्सिँदै गरिरहेको थियो। जीवन निराश देखिन्थ्यो, तर निराशाका तुलनामा ऐतिहासिक जितको उत्साह थियो उसमा। न्यून बलिदानीमा जिल्लाको सदरमुकाम कब्जाको प्रसङ्ग घरिघरि उठ्थ्यो। त्यसबेला म ज्वालातिर हेर्थेँ। उसलाई पक्कै त्यो बलिदानी न्यून थिएन। उसको आँसुले भन्थ्यो त्यो उसको जीवनकै सर्वोत्तम ठुलो बलिदानी हो। म त्यो भयङ्कर युद्धबीच आफैलाई जिउँदो पाउँदा अनौठो मानिरहेको थिएँ। युद्ध उपरान्त मलाई बन्धक बनाउने शशी र म एउटै कोठामा थियौँ। म सास फेरिरहेको थिएँ र कमान्डर शशी सासविहीन थियो। कैयौं युद्धको अनुभवी ऊ दयनीय मृत्यु मर्यो। हतियार र खेलौनाको भ्याउ नपाउने मैले युद्धको समय छिचोले। मैले सामान्य चोटपटक समेत खेप्नु परेन। ओहो, मृत्यु भन्ने जिनिस समेत कसो कसो ठट्टा गर्दो रहेछ। दुवै हेलिकप्टर मंगलसेनमा सुस्ताएपछि हाम्रो हिँड्ने योजना बन्यो। जीवनका अनुसार खतरा कायमै थियो। सेनाको गस्ती जुनसुकै समय त्यहाँ पुग्न सक्थ्यो र हेलिकप्टर फेरि उज्यालो छर्दै वनपाखा चहार्न सक्थ्यो। जीवनको अनुभवको विकल्प थिएन। योभन्दा 10 गुणा खतरा बिहानीसँगै उदाउनेछ। भोकाएका आदमखोर गाउँ गाउँ पस्नेछन् र घर घरको तलासी लिनेछन्। शशीको शरीरलाई ठेगान लगाएर अघि बढ्ने योजनामा ज्वाला सहमत थिएन। ज्वालाको भावुकता अलग्गै थियो। कमरेड शशीलाई म बोक्न चाहन्छु। जीवनले बुझाउन खोज्यो। शशी कमरेडको वीरगति इतिहासमा अमर भइसक्यो। यो सिर्फ शरीर हो कमरेड। यो शरीरभित्रको शशी कमरेड अलग भइसक्नुभयो। कमरेड झुकिएर आत्मा शरीरमा फर्किन्छ कि भन्ने भ्रम मलाई छैन। यद्यपि यतै गाड्नलाई मनले मानिरहेको छैन। सकुन्जेल यो शरीर बोक्छु र मेरो हिँडाइको गतिमा कमी हुन दिन्न। ऐतिहासिक जितका खातिर प्लिज मलाई नरोक्नुहोस्। जीवनको मौन सहमतिसँगै सबैजना हतार हतार निस्कियौं। जीवनले नबुझे पनि ज्वालाको भावना म बुझ्न सक्थेँ। मैले पनि मेरी उर्मिलाको शरीर छाड्न चाहेको थिएन। शरीर चिसो भइसक्दा समेत च्यापिरहन चाहन्थे। त्यही ज्वाला त थियो मेरी उर्मिलालाई उठाएर कतै अलपत्र गाडिदिने। ज्वालाले शशीको शरीर एक तमास बोकिरहँदा मलाई एक मिथको सम्झना भयो, जहाँ देवादिदेव महादेवले आफ्नै प्रियतमा सतीदेवीको लास कुहिएर नसकिँदासम्म पृथ्वीको फन्को लगाएका थिए। महादेवको मनले पनि सतीदेवीको शरीर छाड्न मानेन होला। चाहे देवता हुन् वा दानव, बगैँचा होस् वा आणविक भट्टी, प्रेमको उस्तै अनुहार देखिँदो रहेछ। प्रेम हुन्छ नै खास मायावी। पहाडको छातीमा पैतालाले खोपेको बाटो हिँड्दै गयौं। आराम नगरी थुप्रै खोल्चा खोल्सी कुना कन्दारा छिचोल्यौं। ज्वाला मौन थियो। शशीको शरीर बोक्दा समेत उसको हिँडाइमा कमी आएन। बिहानको त्यस्तै 4 बजेको हुँदो हो हामी कैलाश खोलाको किनारमा झर्यौं। कैलाशको कलकलसँगै हिँड्यौं किनारै किनार। गजडको सानो बस्ती पुगेपछि ज्वालाले अप्रत्याशित आग्रह गर्यो, जीवन कमरेड, यही खोलामा अमर शहीदलाई दागबत्ती दिन चाहन्छु। जीवन समेत हतारिएको थियो। उसले तुरुन्तै आदेश दियो, केही मानिसलाई बिउजाउनुहोस्। 5 मिनटमा चिता तयार हुनुपर्छ। सँगैका छापामारहरू घर घरको ढोका ढकढक्याउन थाले। जीवनले बाटोसँगैको एक घरबाट केही दाउरा उठायो र खोलातिर मोडियो। उसको पछि पछि म लागे। मेरो पछि पछि ज्वाला डोरियो। कैलाशमा धेरै पानी नबग्दै 15 जना स्थानीय जम्मा भए। उनीहरूले ल्याएको दाउरा र मट्टीतेलको जर्किन लास पोल्नलाई काफी थियो। चिता तयार हुन समय नै लागेन। त्यतिन्जेल ज्वालाले मृत शरीरलाई काँधमा नै राखिरह्यो। चिता बनेसँगै ज्वालाले लासलाई सुस्तरी चितामा राख्यो। कुनै नाजुक वस्तु राखे सरह।
जीवनले लगत्तै मट्टीतेल छर्कियो। हामी सँगैको एक छापामारले ज्वालाको हातमा चिराग बालेर दिन भ्याइहाल्यो। ढिलो नगरी ज्वालाले चितामा आगो झोस्यो। चिता दन्किँदै गर्दा ज्वालाले दाँत कस्यो, लामो सास फ्याँक्यो। म पक्का थिएँ, जतिसुकै लामो सास फ्याँकोस् हृदयबाट पीडा फ्याँक्न सक्ने छैन। जति नै जोरले दाँत कसोस् पीडा च्यापिएर खिने छैन। चिता राम्ररी सल्किएपछि हामी कैलाश खोलाको किनारै किनार उभो लाग्यौं। सूर्योदयसँगै हाम्रा पाइला एक विकट गाउँमा सुस्ताए रामा रोशन। जीवनले थकाइ मार्दै ढुक्क हुन सङ्केत गर्यो। अछामको सबैभन्दा सुरक्षित ठाउँ यही हो। माहौल शान्त नभएसम्म हामी यहीँ बस्छौँ। पछिल्लो दिन बिहानको खाना खाँदै थियौँ। एक्कासी कसैले 2 पटक लामो सिटी फुक्यो। सुइय सुइय सेनाको गस्ती आइरहेको सुराक रहेछ। रामा रोशनमा सेल्टर लिएका छापामार हतारेलाई रामा रोशनको लेकतर्फ कुदे। सेनाको फौज गाउँमा पुग्नु अगावै 24-25 जनाको टोली रामा रोशनको लेकमा पुगिसकेको थियो। म पनि छापामार सँगै थिएँ। मङ्गलसेन युद्धको जितपछि उनीहरू साथी जस्ता भइसकेका थिए। हामी लेकमा नै लुकिराख्यौँ। दिउँसो पख गाउँतिरको आकाशमा धुवाँ मडारिएको देखियो। त्यसको 1-1.5 घण्टापछि 2 पटक गोलीको मसिनो आवाज समेत सुनियो। गाउँमा गडबड भएको जो कोही अनुमान लगाउन सक्थ्यो, तर के भएको हुन सक्छ सबैलाई कौतूहल थियो। कमान्डर जीवन सेना लेकतिर नबढ्नेमा ढुक्क थियो। यद्यपि छापामारको अनुहारमा डरको छाया देखिन्थ्यो। रातको 8 बजे कसैले बेसीबाट 4 पटक सिठी बजायो। उक्त सङ्केतपछि मात्रै हामी ओह्रालो ओर्लियौँ। केही मिनटको ओह्रालो पछि सिटी बजाउने सुराकी होलमा मिसियो। बामपुडके सुराकी सुरोटको सरको तान्दै दिउँसोका घटना ब्रिफिङ गर्न थाल्यो। जीवन कमरेड गद्दारहरूले 4 वटा घर जलाए। अनि तल्ला घरकी मालतीलाई मेजरले 3 घण्टा उसकै कोठामा थुनेर बयान लियो। त्यो गिद्धले मालतीलाई सुराकीले वाक्यलाई अपुरो नै छाडिदियो। तर उसले भन्न नसकेको भाव सबैले बुझे। सुराकीले मालतीको कुराले थाती राखेर अर्को घटना थप्यो। टिमुरे बाजे र भद्र काकालाई गिरफ्तार गरेर लगे। गोलीको आवाज त आयो, अवस्था के कसो भयो बुझ्न बाँकी छ। जीवनले सान्त्वना दियो। यो सबैको हिसाब अर्को ब्यारेक हान्दा गर्नेछौँ। छापामारको टोली गाउँ पुग्ने बित्तिकै गाउँलेहरू वरपर झुन्डिन थाले। गाउँलेले सेनाबारे गुनासो पोखे। जीवनले बेला बेला भनिरह्यो, यसको हिसाब किताब राख्नेछौँ। छापामारसँग स्थानीयको होल ओह्रालो डोरियो। त्यो भिड एक घरको आँगनमा मोडियो। त्यहाँ पहिल्यै केही मानिस भेला भएका थिए। आँगनभरि लालटिन र टर्चको उज्यालो थियो। 2 वटा रक्ताम्य शरीर थिए आँगनमा। शरीरकै छेउमा बसेर एकजना वृद्ध छाती पिट्दै रोइरहेकी थिए। अन्य केही महिला रक्ताम्य शरीरकै वरपर बसेर आँसु पुछिरहेका देखिन्थे। छाती पिटिरहेकी वृद्धाले राजकीय सेनालाई सरापिरहेकी थिए। माओवादीले तिनको भुटी कुटी गरून्, खरानी बनाइदिउन्। त्यो देखेर हर कोही दुविधामा पर्थ्यो। को सही को गलत, के ठिक के बेठिक, को राक्षस को देवता। भिडबाट अलगिएर एक युवती जीवन कमरेडको अघि उभिए। जोसिलो आग्रह गरी, कमरेड, म जनयुद्धमा होमिन चाहन्छु। सुरुमा जीवनले सम्झाउन खोज्यो। मालती कमरेड एकछिनको आक्रोश हो भने शान्त हुनुहोस्। जनयुद्ध आवेगको निर्णय होइन। ऊ मालती रहेछ। उसलाई मेजरले दिउँसो बलात्कार गरेको थियो। मैले मालतीलाई राम्ररी निहालेँ। उसको गलामा नङले कोतरिएको दाग थियो। देब्रे निधारको घाउमा आलो रगत देखिन्थ्यो। उसले जिरिङ्ग कपाल सम्माएकी थिएन र उसका आँखामा बदलाको आगो दन्किरहेको थियो। मालतीले गलाका नसा फुलाउँदै सुनाई, कैयौं चेलीको रक्षाका लागि दलाल शोषक शासकका विरुद्ध म पनि बन्दुक बोक्छु। त्यसपछि जीवनले उसलाई रातो अबिर लगाइदियो र क्रान्तिमा स्वागत गर्यो। लगत्तै त्यहाँ अर्को स्वर उठ्यो, म पनि बन्दुक बोक्छु। त्यसो भन्ने केटो 12-13 वर्षको हुँदो हो। जीवनले केटोलाई सम्झायो, 16 वर्ष पुगेपछि मात्रै हामी लिन्छौँ। फुच्चे मालतीको भाइ रहेछ। उसले उही रटान लगायो, फेरि दिदीको बदला म लिन्छु, त्यहीको टाउको म काट्छु। जीवनले केही मिनट उसलाई फकाउन खोज्यो, तर उसले जिद्दी छाडेन। निकै चरको कुरा गरिरह्यो। कमरेड, दुश्मनलाई काट्न उमेर चाहिँदैन, हतियारमा गतिलो धार भया पुग्छ। जीवनले सशर्त उसलाई पनि रातो टिका लगायो। योग्य नहुन्जेल बन्दुक समाउन पाउने छैनौ। त्यो समय मालती र त्यस केटाको आँखामा एक नासको आक्रोश थियो। बदला बदला र बदला। पछिल्लो मध्यरात जीवन लगायतको टोली हिँडिसकेको रहेछ। त्यसको सुईको कसैलाई दिएन। बिहान उठ्दा मात्र थाहा भयो म स्थानीय छापामार झलकको जिम्मा लगाइएको छु। त्यो खबर झलकले भनेपछि मात्रै थाहा भएको थियो।
थाहा थिएन उसलाई मेरा उप के आदेश दिएको छ, छाड्न वा मार्न। यति चाहिँ पक्का थियो, जे हुनेछ छिट्टै हुनेछ। दिन प्रतिदिन रामरोशनसम्म थुप्रै हल्ला पुगिरहन्थे। मङ्गलसेनको घर घरमा सेना पस्यो। एकजना डिएसपी नबाँचेको भए सयौं मङ्गलसेनवासी भोटिन्थे। शरीर चिन्न नसकेर परिवारले आफ्नाको शव बुझेका छैनन्। मङ्गलसेन 3 दिनसम्म धुवामा हराइरह्यो। सेनाले जलाएका घरको खबर, बलात्कारका घटना, निर्दोषलाई हिरासतमा लिएका कुरा, बटुवालाई यत्तिकै गोली ठोकेको समाचार, तमाम खबर निकै सामान्य किसिमले फिर्थे। यस्ता खबरले मलाई सरकारी सेनाको डर लाग्न थालेको थियो। सरकारी सेना लाइसेन्सदारी तुफान रहेछ, जो बस्तीमा छिरेर घरका पाखा उडाउँछ र जीवनका भित्ता भत्काउँछ। 7 दिन भएको हुँदो हो। एका बिहानै झलकले अप्रत्याशित प्रश्न गर्यो, एक्लै फर्किन सक्नुहुन्छ त भवनजी? सेनामेनाको सोधपुछ सम्हाल्न सक्नुहुन्छ? एकैछिन झसङ्ग भए। अप्रत्याशित खुसीले पनि मानिसलाई झस्काउँदो रहेछ। त्यो खुसीको खबर मात्रै थिएन, मुक्तिको खबर थियो। बोल्नलाई जिब्रो चलेन। टाउको हल्लाएर सक्छुको इसारा गरे। त्यसो भए तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ। जानु अघि खबर गर्नुहोला। हतारीले सोधे, अहिले नै जान सक्छु। उसले टाउको हल्लायो, सक्नुहुन्छ। त्यसो भए अहिले जान्छु। खासमा मभित्र डर थियो, त्यो प्रहर बदलिन सक्छ, झलकको मन फेरिन सक्छ। मैले कैयौं पटक समय अदल बदल भएको देखेको थिएँ। म चाहन्नथेँ मेरो मुक्ति तलको माथि नहोस्। उसले साँपेसम्मको नक्सा सम्झाउने कोसिस गर्यो। त्यहाँबाट तराईका लागि गाडी पाइने रहेछ। नक्सा आधा उधी बुझे पनि प्रश्न भइसकेको थिएन। यद्यपि म हिँड्न तम तयार बने। मलाई त त्यहाँबाट बग्नु थियो, निकासमा हुनु थियो। छुट्टिँदै गर्दा झलकले बाटो खर्च थमायो। के कति रकम थियो यत्तिकै गोजीमा राखेँ। पिँजडाबाट फुत्किएको चरा समान ओह्रालो हानिए। मेरा पाइला औषधभन्दा चाँडो लम्किँदै थिए। कैलाश खोलाको किनार पुगेसँगै पानी बगेकै दिशातिर बग्दै गए। ममा रहर लाग्दो कामना उदायो। मेरी उर्मिला र प्रहलाद बाँचेकै हौन्। मनको आफ्नै फजुल तर्क थियो। आखिर चिहान पनि त भेटिएको छैन। पहाडका गोरेटा बाङ्गा टिङ्गा भए पनि रणभुल्ल पार्दैनन्। फेरि पनि मैले 7 गाउँ सोधेँ, साँफेको बाटो यही हो? त्यहाँ पुग्न कति लाग्छ? मानिसपिच्छे बाटो देखाउने तरिका फरक पर्थ्यो। प्रत्येकले आफ्नै पैताला अनुसारको समय सुनाउँथे। साँफे बगर पुग्न हतारिएको म बेलुकाको 5 बजे मात्रै त्यहाँ पुगेँ। साँफे बगर ससाना झुप्रा झुप्रीले बनेको बजार थियो। बजारमा मध्यम खालको चहल पहल देखिन्थ्यो। पसलमा रङ्गी बिरङ्गी सरसामान टल्किरहेका थिए। मलाई त्यो बजार देख्दा तुलसीपुरको चमक धमक याद आयो। साँफे बजारको मुख्य सडकमा छुट्नै लागेको बस उभिएको थियो। विलम्ब नगरी बस चढे। बसमा चालक र सहचालक थिएनन्। स्टियरिङ सँगैको ढोका खुलै थियो। इन्जिन चालु छाडेरै ड्राइभर कतै निस्किएको रहेछ। बस यात्रुले खचाखच भरिएको थियो। कुनै कुनै सिटमा त दम्पतिले नसकी बच्चालाई काखमा च्यापेका थिए। बसको माहौल शिक्षक गयल भएको कक्षा जस्तो लथालिङ्ग देखिन्थ्यो। ग्यालरीमा गुब्बारा खेल्दै गरेका केटाकेटीको चिचिहाट, अभिभावकले उनीहरूलाई नियन्त्रणमा राख्न खोज्दाको हल्ला, अनि गफिँदै गरेका मानिसहरूको गनगनले एक किसिमको कोलाहल थियो। म बसको पुछारतर्फ फर्किएर इन्जिन सिटमा बसेँ, जहाँबाट सम्पूर्ण यात्रुको हाउभाउ र नखरा देख्न सकिन्थ्यो। अहिले सरसर्ती बसभरि नजर डुलाए। ढोकासँगैको सिटमा वृद्ध दम्पति थिए। दुवैजनाले खुट्टाको बीचमा बुट्टेदार लट्ठी अड्याएका थिए। लट्ठीको टाउको निहुरो जस्तै मुनतिर निहुरिएको थियो। उनीहरू आफ्नो बालक नातिको बखान गरिरहेका थिए र नातिका किस्सामा मुस्कुराइरहेका थिए। त्योभन्दा पछिल्लो सिटको युवक भने मलाई हेरिरहेको थियो। शङ्काको नजर चिन्न गाह्रो थिएन। चारैतिर नजर डुलाएपछि थाहा पाएँ बसका थुप्रै यात्रुले मलाई शङ्काले हेरिरहेका रहेछन्। बायाँ छेउका पहिलो र दोस्रो सिटका आइमाईहरू, तेस्रो सिटमा निर्भय साथ शिशुलाई स्तनपान गराइरहेकी जवान स्त्री, अनि अन्तिम सिटमा बसेको सूर्याकी जस्तो देखिने ख्याउटे युवक। उनीहरू यसरी हेर्दै थिए मानौ म बेग्लै ग्रहबाट झरेको छु। नजानिदो गरी आफ्नो शरीर निहाले। सबै थोक ठिकठाक थियो। आफैले सोधेँ, के अनुहारमा पोखिने गरी हात्तिएको छु? मनभित्रको पीडा अधिक भएर आँखाबाट पोखेको त छैन? शान्त देखिने कोसिस गरेँ। मनमा शङ्काको जाँतो घुमिरह्यो। कतै मलाई छापामार ठाने कि मैले नै मङ्गलसेन दरबार जलाएको ठाने कि? मनमा नै सोधेँ, के मेरो शरीरबाट बारुदको गन्ध फैलिएको छ र? त्यो माहौललाई व्यवस्था गर्दै देब्रे सिटमाथिको र्याकमा झोला कोचेँ। फलफुल किन्न निस्किएँ। साउजी छेउैको बेन्चमा बसेको मानिससँग गफिँदै थियो।
साहुजी भन्दै थियो, भन्नु त हुँदैन हेर, अब विद्रोहीले देश कब्जा गर्ने भए हामीलाई त भुटिदिया, एकै दिन यहाँ पन हमाला त्यहाँ पन हमाला, यहाँ पन पुलिस 70 भएदेखि नै। बेन्चमा बसेको मानिसले हाई काट्दै सोध्यो, त्यत्र छापामार कहाँबाट आया हुन्न दाजी? मसँगै बिस्कुट किनिरहेको अघिल्लो ग्राहकले सोध्यो, लडाकु कति जति थिया हुना? साउजीले उसलाई बिस्कुट थमायो। जानकार झैँ छापामारको आँकडा सुनायो। 8-10 हजार थिया रे, त्यत्र आर्मी भुट्न ठट्टा छ? मङ्गलसेनको चर्चा सेलाएको थिएन, बरु अनेक अफवाह फैलिरहेका रहेछन्। साउजीले नयाँ बायाँ हेर्दै सुस्तरी थप्यो, छापामारसँग पनि गुरिल्ला सेना छ अरे, उनीहरू पानीमा डुबेर र रुखमा झुन्डिएर लड्न सक्छन् अरे। बेन्चमा बसेको मानिसले थप्यो, त्यहाँ रक्सी भोज थियो अरे, त्यही मौकामा आक्रमण भयो भन्दा सुन्या हुँ मैले। साहुजीले थप्यो, कोही त 20 कन्या पठाएका थिया भन्छन्, उसैले रक्सीमा बेहोस हुने दबाई हालिदिए अरे। म केरा र स्याउ किनेर फर्किएँ। फर्किँदै गर्दा बेन्चमा बसेको मानिस दिगदारी पोख्दै थियो, क्या हो दाजी, आफ्नै मुन्टो जगाउन गाह्रो हुने भयो। त्यतिन्जेल खलासी बसमा फर्किसकेको थियो। ऊ ग्यालरीको मुखनेर उभिएर यात्रुको संख्या गन्दै थियो र सूचना दिँदै थियो, बच्चाको पन आधा भाडा लाग्छ है, पहिल्यै भन्या छु, पछि किचकिच नगर्नु। म पुनः इन्जिन सिटमा बसेँ। बस नेपालगञ्ज जाने भनेर त्यसको प्लेट हेरेर थाहा पाइसकेको थिएँ, तर यकिन थिएन। पक्का हुन खलासीलाई सोधेँ, भाइ यो बस कहाँ जान्छ? मुखभरि गुड्का चपाइरहेको खलासीले छड्के परेर मतर्फ हेर्यो। उसको ओठ हुँदै गुड्खाको रस चिउँडोसम्म पुगेको थियो। उल्टो हत्केलाले चिउँडो पुस्दै भन्यो, नेपालगञ्ज। खलासी ढोकातर्फ ढल्किएर बाहिर पिच्च थुक्यो। सोध्यो, तमी कहाँसम्म जाने हो? नेपालगञ्ज। 800 लाग्ने हो। मैले उसको हातमा 1000 को नोट राखेँ। खुद्रा नफर्काएरै ऊ सुरुदेखि यात्रु गर्न थाल्यो। भोक लागेकै कारण केरा खान थाले। यात्रुहरू मलाई हेर्दै खासखुस गरिरहेका थिए। म त्यो सब कुराप्रति अनजान बन्न खोजिरहेँ। त्यही समय ग्यालरीमा खेलिरहेकी बच्ची एक्कासी मेरो सामुन्ने उभिए। उसले पालै पालो केरा र मामा नजर राखी। मेरो ध्यान बच्चीको सेतो फ्रक र चाँदीका कल्लीमा गयो। त्यस्तै फ्रक त थियो। उर्मिलाले छोरी जन्मिए किन्ने योजना सुनाएकी। त्यस दिन उसले तुलसीपुरमा चाँदीका कल्ली समेत हेरेकी थिए। त्यो बच्चीलाई आफ्नै नजन्मिएकी छोरी ठानेर मैले 1 कोसो केरा दिएँ। त्यतिन्जेल उसको पछि पछि अर्को फुच्चो समेत उभिसकेको थियो। 1 कोसो केरा फुच्चेलाई पनि दिएँ। उनीहरू दुवै खुसीले उफ्रिँदै फर्किए। ढोकासँगै बसेको वृद्धले मलाई सोध्यो, तम्रो घर कहाँ पर्यो? एकछिन अल्मलिएँ। धेरै अल्मलिनु उनीहरूको शङ्का पोस्नु बराबर थियो। मलाई सिकाइ अनुसार जवाफ दिएँ, गजड। अल्मलिन नमानेको जिब्रो हतारेको थियो। वृद्धले पुनः थप्यो, गजड भनेपछि मलातीकोट पर्यो। क्या थर हो? खनाल हो क्या? हो टाउको हल्लाएँ। यति बुझे त्यस क्षेत्रमा खनालको उपस्थिति अन्यभन्दा बाक्लो छ। बुढोले आफ्नो बारे सुनायो। मेरो पनि त्यहीँ तिमल सैन हो। बुढो मलाई के थपोस चाहन्थ्यो, तर मैले टाउको हल्लाएर टारेँ। अर्को पंक्तिको पहिलो सिटकी आइमाईले हाम्रा कुरा सुनिरहेकी रहेछ। उसले सोधी, कै खनालका घरका हो? म हब्ब न कब्ब परेँ। पलभरमै उसैले सजिलो पारिदिए। तल्ला घरका कि मुल्ला घरका? मुल्ला घरको। मैले 2 मध्ये 1 यत्तिकै छाने। उसले फेरि थपी, मुल्ला घरका गङ्गाराम क्या पढ्या? मुखबाट यत्तिकै काका फुत्कियो। आइमाई पहेँला दाँत देखाउँदै मुस्कुराई, ती त मेरा मावलाका दाजी पढ्छन्। उसले यताउता हेरी एकछिन मुस्कुराउँदै थपी, मुँ तेरी फुपू भया। आफैले फुपू बनाइर तिमीबाट त भन्न थाली। उसले धेरै थोक सोध्नु पूर्व मैले नै सोधेँ, फुपू क्या गर्न जाँदै हुनुहुन्छ नेपालगञ्ज? सकभर उतैको लवज भर्न खोजेँ। धनगढी जाँदैछु भदु, अत्तरिया ओर्लिने हौँ। हामी परिवारै उतै सरिसक्यौँ। उसको कुराले रोक्दै तेस्रो सिटकी स्तनपान गराइरहेकी महिला बोली, यहाँ क्या रह्यो अब? मङ्गलसेन त खाइहाले, गाउँघरको क्या ठेगान? त्योभन्दा विपरीतको अधवैँसीले उसैले सोध्यो, तमी पनि ढुङ्गो फर्काइकन हिँड्याका हो क्या? स्तनपान गराइरहेकी महिलाले आफ्नो लोग्रीतिर हेरी, नाइ अब हामी उतै काम गर्ने हौँ। भारी बोक्ने पन ज्या गरे पन। अधवैँसीले पनि आफ्नो काखको छोराको कपाल खेलाउँदै भन्यो, म पन यो पालि घर लगाउँछु। यहीलाई बोर्डिङ पढाउने रहर हो। यहाँ त भएका बोर्डिङ स्कुल जलाइसक्या। यहाँ बसी केही काम नै। रबरको बल फरक फरक ठाउँमा खस्दै उफ्रिँदै गरे झैँ त्यो गफको प्रसङ्ग सबैको जिब्रोमा उफ्रिरह्यो। केटाकेटीको हल्ला बाहेकको बहस एउटै विषयमा एकीकृत भएको थियो। यतिकैमा 4 जना सरकारी सेना बसको ढोकानिर झुल्किए। बस शिक्षक बसेको कक्षा जस्तो शान्त बन्यो। एक जवान बसमा उक्लियो। भित्र चारैतिर निहाल्यो। ऊ र्याकका झोलाहरू छाम्न थाल्यो। उसको पछि अर्को सैनिक पनि बसमा उक्लियो।
पछिल्लो पटक चढेको सैनिकले मलाई सोध्यो, तेरो घर कहाँ हो? गजड। अनुहारमा चोटको खत कसरी बस्यो? म जवाफ दिँदै थिएँ। तुरुन्तै कठालो समात्यो। छिटो बाहिर झर। म उठ्दै गर्दा फुपू बनेकी महिलाले सुनाई, यो मेरो भदु पर्छ। सैनिकले उतर्फ हेर्यो। तपाईँ पनि बाहिर आउनुहोस्। मलाई झारियो। बसभित्र अर्कै सूचना पस्यो। सबैजना आफ्नो झोला बोकेर लाइन लाग्नुहोस्, बाहिर झर्नुहोस्। बसको 15-20 मिटर अगाडि केही सेना झोला जाँच्न उभिएका थिए। बसबाट यात्रुहरू झोला बोकेर लाइन साथ त्यतै लम्किन थाले। मलाई भने बसको पुच्छरतिर लिए। उनीहरू मध्ये एकले थप्यो, अनुहार हेर्दैमा लुटेर जस्तो देखिन्छ। कठालो खिच्ने सेनाले अरायो। बाहुला माथि गर। ज्याकेट खोले अनि सर्टको बाहुला माथि सारे। कुइना खोस्रिएको थाहा पाएको रहेनछु। उसले कुइनामा प्याट्टा हान्यो। यो आतंकवादी हो। लगत्तै अर्कोले अरायो, खै घुँडा देखा। मैले प्यान्ट सर्काएर घुँडा देखाएँ। दायाँ घुँडामा खोस्रिएको सानो घाउ पहलिँदै थियो। ठिक त्यही समय उनीहरूको टोली कमान्डर त्यहाँ पुग्यो। मलाई जाँच गरिरहेको सैनिक मध्येले ब्रिफिङ गर्यो, साब फिजिकल्ली पर्फेक्ट सस्पेक्ट छ। टोली कमान्डरले केही सोधेन, सोझै कसिलो झापड हान्यो। निच गाली गर्जियो, घर कहाँ हो तेरो? भन्छस् कि यहीँ ठोकौँ? कानमा कुँ गुन्जियो। एकछिन भनन्न रिङ्गटा लाग्यो। मेरो हातगोडा लग काँपे। सर्लक्क आँसु बग्यो र सत्य बोल्न पुगे। सर, मेरो घर दाङको शान्तिनगर हो। मलाई छापामारले अपहरण गरेका थिए। 2.5 महिनापछि भर्खरै छोडे। यति मात्र भन्न भ्याएको थिएँ। टोली कमान्डरले मेरो छातीमा लात्ता बजाइहाल्यो। म 3-4 मिटर पर हुत्तिएर खसेँ। उसले तुरुन्तै आदेश दियो, गाडीमा कोच। 2 जना जवानले मलाई गल हटाउँदै छेउैको गाडीतिर लिए र लात्ताले हान्दै भ्यानमा कोचे। त्यहाँ मलाई भतिजो भन्ने महिलाको खोजी भयो। यसलाई भतिजो भन्ने च्याखुरी कहाँ छे? यहाँ ल्याइहाल त्यसलाई। म भ्यानबाट हेरिरहेको थिएँ। साफे बजारमा छापामार समातिएको हल्ला फैलिसकेको थियो। मलाई चियाउन त्यहाँ दर्जनौं मानिस आए। सेनाका केही जवान बसभित्र चेक गर्दै थिए। केही लाइनमा लागेका यात्रुका झोला खोतलेर जाँच गर्दै थिए। चेक जाँच गरिएका यात्रु पुनः बसमा चढ्दै थिए। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 12औं भाग सुनाइरहेको छु। मेरी फुपू बनेकी महिलालाई लाइनबाट अलग्याएर बसको पुच्छरतिर लिइयो। सैनिकका 2 झापुले उरुन थाली। आँसु पुस्दै घटना बेली बिस्तार लगाउँदै गई। बसमा उससँगै बसेकी अर्की आइमाई र पहिलो सिटमा बसेको वृद्ध पनि उसको पक्षमा बोल्न त्यहाँ पुगे। अन्ततः सेनाले उसलाई छाड्यो। महिला बसको ढोकातिर लम्किँदै गर्दा मतर्फ कर्के नजर लगाइरहे। उसका आँखामा म प्रतिको डर देख्न सकिन्थ्यो, तर म त्यो थिइनँ जो ऊ सोचिरहेकी थिए। बस गुड्यो। मेरो झोला बससँगै गयो, तर म साफैमै अल्झिएँ। घाँटी तन्काएर छुट्दै गरेको बस नम्बर हेरेँ। ना 1 ख 3636। सुरुको 2 अक्षरले ऐना हेरे समान रहेछ। बसको नम्बर 36 अनि 36 एउटै देखिए पनि दिशा फरक। जस्तो मेरो रहर इन्जिन सिटसँगै कुद्यो। त्यही रहर मैसँग टुहुरो भयो। रहर ऐना रहर। मेरो रहरले ऐना मात्र हेर्यो। आधा घण्टाको अन्तरालमा अर्को युवक भ्यानमा कोचियो। त्यस्तै 20-22 को केटो थियो। कपाललाई बीचमा सिउँदो पारेर चपक्क कोरेको थियो। उसको बायाँ गोजीमा कालो बल पेन थियो। गालामा 4 औँलाको स्पष्ट दाम ताजा देखिन्थ्यो। सैनिक जवानले मेरो दायाँ हात र उसको बायाँ हात एउटै हत्कडेले बाँध्यो। उक्त युवक आत्तिएको देखिन्नथ्यो। अल्ली पर उभिएको सेनाले थाहा नपाउने गरी फुसफुसायो, जनमुक्ति सेना हो। मैले टाउको दायाँ बायाँ हल्लाएँ। उसैले थप्यो, म पनि होइन। यस्तो देखिन्थ्यो। उसले झुट बोल्यो। उसले पनि मैले झुट बोलेको ठाने होला। हामी एकअर्काको नजरमा शङ्काको घेरामा थियौँ। त्यो तनाव बीच उसले प्यान्टको दाहिने गोजीबाट सानो काइयन निकाल्यो। सिउँदाको रेखालाई स्पष्ट पार्ने गरी कपाल कोर्यो। सोध्यो पनि मिल्यो? मैले टाउको हल्लाएर मिलेको जनाउ दिएँ। यस्तो देखिन्थ्यो गिरफ्तारी हुनुभन्दा कपाल बिग्रनको चिन्ता ज्यादा छ। सेनाको ठूलो ट्रक रोकिएसँगै भ्यानको पछिल्लो भागमा 10-12 सैनिक उक्लिए। भ्यानको चालक बस्नेपट्टि सानो पारदर्शी सिसा थियो। त्यहाँबाट अगाडिको दृश्य समेत हेर्न सकिन्थ्यो। ड्राइभर चढेसँगै छेउको सिटमा टोली कमान्डर पनि बस्यो। उसले गलाका नसा फुलाउँदै सुनायो, केटा हो, यिनीहरूलाई साँधेर अचार बनाउनुपर्छ। हामीसँगै बसेका सैनिक हामीलाई हेर्दै मुस्कुराइरहेका थिए। आधुनिक हतियार र उनीहरूको मुस्कान हाम्रो निरीहतामाथि व्यङ्ग्य कस्दै थिए। साफे छुटेसँगै नागबेली उकालो सुरु भयो।
उनीहरूको हँसी मजाक सुन्दै आफ्नो हृदय आफ्नै पीडाको मलामी हिँड्दै थियो। आफूले भोगिरहेको समयप्रति दुविधा भइरह्यो। अब के गर्ने, कसरी आफूलाई निर्दोष प्रमाणित गर्ने, यावत चुनौतीहरू मस्तिष्कमा घुमिरहे। समय नै उल्टो झुन्डिएपछि सुल्टो परिदृश्य निहाल्न सकिँदो रहेनछ। 1-1.5 घण्टापछि साँफेबाट छुटेको बस देखा पर्यो। बसमा मेरो झोला थियो। मैले त्यसको भाडा तिरिसकेको थिएँ। बस देख्ने बित्तिकै आशा जुर्मुरायो। कतै बसमै चढाइदिन्छन् कि आखिर म निर्दोष छु। साँघुरो बाटोमा भ्यानले पटक पटक ओभरटेक गर्न खोज्यो, तर बाटोको चौडाइले साथ दिएन। त्यसैले बसको रफ्तार अनुसार नै भ्यान पछि पछि गुडिरह्यो। नागबेले उकालोको देब्रे मोडिने मोडमा पुगेका थियौँ। त्यहाँ सडक केही फराकिलो थियो। त्यही मोडनिर एकाएक ठुलो विस्फोटको आवाज आयो। भाङ्ग हतासिँदै अगाडिपट्टि हेरे। दृश्य उलट पुलट भइसकेको थियो। गुडिरहेको बस आँखै अगाडि 2 टुक्रामा भाँचिएको थियो र दुवै टुक्रामा आगो दन्किन थाल्यो। बस एम्बुसमा परेको बुझ्न सेकेन्डभर लागेन। सैनिक ड्राइभरले भ्यानलाई ठाउँको ठाउँ रोक्न खोज्यो। यद्यपि जलिरहेको बसको समीप गएर मात्रै ब्रेकले पूर्ण काम गर्यो। भ्यान नरोकिँदै टोली कमान्डरले आदेश दिइसकेको थियो, फेक सुट एन्ड पोजिसन, देन टार्गेट सुट, क्विक क्विक क्विक। पछाडिका सैनिकहरू भटाभट हामफाल्दै आकाशतर्फ गोली हान्दै पोजिसन लिन थाले। केहीले रोडमाथिको पाखोतिर बन्दुक सोझ्याए, केहीले रोडको धारमा सुतेर ओह्रालोतिर बन्दुक ताके। उनीहरूको सिनियर सैनिक पछाडि आयो र हामी दुवैलाई पिस्तोल ताक्यो। म थुरथुर काँपिरहेको थिएँ। टोली कमान्डरका हात समेत थरथर काँपिरहेका थिए। उसको अनुहारभरि पसिना आइसकेको थियो। उसले क्षुद्र हुँदै भन्यो, तल झर, तिमीहरूकै आतंककारी जत्था होइन यो। हामी तल झर्यौँ। गोलाबारी चल्न थाल्यो त्यहाँ, तर जवाफी फायरिङ कतैबाट आएन। मैले सैनिकलाई प्रश्न पार्न खोजेँ, सर म केही भन्नु पूर्व उसले मेरो अनुहारमा पिस्तोलको ह्यान्डलले ठोकिहाल्यो। बढी बोल्छस्, ठोकम। म पछारिएँ। मेरै हतगाडीमा बाँधिएको युवक पनि आधा लच्कियो। पिस्तोलको ह्यान्डल निधारको देब्रेतिर ठोकिएको थियो। आँखाको छेउ हुँदै तरर रगत बग्यो। छालाको लोती चुडिन मात्रै बाँकी थियो। बायाँ हातले स्वतः छालाको लोती पुरानै ठाउँमा टाँसिने गरी च्यापे। रगतको धर्सो हत्केला हुँदै कुइनोसम्मै बगिरहेको महसुस गर्न सकिन्थ्यो। मसँगै बाँधिएको युवकलाई हरायो। त्यसलाई उठाएर यता ल्या। उसले मलाई उठाउन बल लगायो र डोर्याउन खोज्यो। मेरो कानमा सासे आवाज चुहायो, जतिसक्दो चुप लाग्नुस्, झापड हानिसकेपछि मात्रै उत्तर फर्काउनु। मैले ध्यान दिएर उसको अनुहार हेरेँ। ऊ सोझो बन्न खोजे पनि आत्तिएको थिएन। बस लगभग जलिसकेको थियो। टोली कमान्डरलाई पछ्याउँदै गर्दा केही सैनिक रुखका हाँगा भाँचेर आगो निभाउन थालिसकेका थिए। त्यो पाखोभरि धुवाँ फैलिएको थियो। बसको दुर्दशा हेरिसक्नु थिएन। यात्रुहरूका शरीर जलेर गुजमुजिएका देखिन्थे। छुट्टिएका अङ्ग प्रत्यङ्ग तितर छरिएका थिए। सेतो फ्रकवाली बच्ची जसलाई मैले केरा दिएको थिएँ, उसको एउटा कल्ली देखेँ। कल्लीमा रगत लतपतिएको थियो। ढोकासँगैको सिटमा बसेका वृद्ध दम्पति मध्ये एकजनाको बुट्टेदार लट्ठी समेत मैले चिने। लट्ठी लगभग जलिसकेको थियो। जलिरहेको बसभन्दा केही मिटर पर एक महिलाको शरीर उछिटिएको थियो। त्यो शरीर तुलनात्मक रूपमा कम जलेको थियो। उक्त महिलाले काखमा केही वस्तु च्यापेको जस्तो देखिन्थ्यो। टोली कमान्डरले त्यो शरीरलाई लात्ताले घोचेर सोझो पार्यो। उसको काख खुलेसँगै बच्चाको हात देखियो। टोली कमान्डर तुरुन्तै चिच्याए, ओए केटा, यहाँ आ त। सैनिक जवान हतारिँदै आयो। कमान्डरको इसारामा तुरुन्तै बच्चा झिक्यो। आमाले उसलाई सालमा बेरिकिरहेछ। बच्चाको एक हात आंशिक जले पनि अरू सकुशल देखिन्थ्यो, तर बच्चामा कुनै हलचल थिएन। जवानले बच्चालाई पर लगेर उत्तानो सुतायो। तुम्लेटको पानी छिर्क्यो, नाडी छाम्यो र सास सुन्न खोज्यो। अन्ततः जवानले कमान्डरलाई बच्चा जिउँदै रहेको इसारा गर्यो। क्षणभरमा कमान्डर आवेगमा आयो। मसँगै बाँधिएको युवकलाई लात हान्यो। बच्चा बचेकामा दुःख मानिस आतंकवादी। म युवकसँगै भुइँमा पछाडिएँ। लगत्तै कमान्डरले 2 राउन्ड गोली हान्यो। दुवै गोली मेरो कान छेउ हुँदै गएको महसुस गरेँ। आँखा जोरले चिमेर थरथराउँदै जहाँको त्यहीँ बसिरहेँ। एकछिन अर्धहोसमै उभिन खोजेँ। हात खिचिएपछि सम्झेँ म उठ्न अर्को युवक पनि उठ्नुपर्छ। उतर्फ हेरेँ। ऊ लम्पसार पल्टिएको थियो र उसको कञ्चटबाट रगत बग्दै थियो। रगतको धरको कालो पत्रे सडकमा ओह्रालो दौडिरहेको थियो। उसका आँखा आकाश जस्तै खुला थिए। मेरा आँसु स्वतः बर्सिए। म होस शून्य बनेर थप काँप्न थालेँ। मलाई धेरै पटक लागिसकेको थियो म यति सजिलै मर्ने छैन कि भयङ्कर क्रूर मृत्यु मर्नेछु वा निकै दयनीय। मैले देखेका मृत्युहरूभन्दा क्रूर वा
दयनीय। भ्यानमा चढाउन अघि सैनिक जवानले मृतक युवकको हातबाट हतकडी फुकाल्यो अनि मेरा दुवै हातमा हतकडी लाग्यो। भ्यानमा कोचेपछि उनीहरूले मेरा आँखामा पट्टी बाँधे। त्यसपछि महसुस गरे त्यो पाकोको गन्ध र मङ्गलसेनमा फैलिएको गन्धमा फरक छैन। मुर्दा जलेको मिश्रित गन्धले देगमेग भयो। भ्यान उकालो ओह्रालो अनि मोड छिचोल्दै थियो। कहाँ गइरहेको थिए, कहाँ पुगे, अनुमान लगाउन सकिने कुरा थिएन। जिन्दगी बाँचेकै महसुस त थियो, तर कहाली लाग्दो सफर कति माइल बाँकी छ अन्यल बढ्दै थियो। मलाई गाडीबाट थुतेर गनामय कोठामा फ्याँके। सहजै अनुमान गरे म कुनै चर्बीमा थुनिए। ताला लगाउँदै गर्दाको चाबीको छनछन सुनियो। लगत्तै धम्की पनि, पट्टी खोलिस् भने तेरो खोपडी खोल्छु। यति सजिलै भन्यो। मेरो खोपडी उसको राइफलको म्यागजिन हो। धम्कीका बावजुद पट्टी हल्का निधारतर्फ सर्काए। चर्पी निकै अँध्यारो थियो। हावा छेर्ने सानो पाल समेत थिएन। छामछुम गर्दै कोठाको आकार नापे। निकै साँगुरो थियो कोठा। त्यसको भुइँ गिलो थियो। भुइँ मलमूत्रले भरिएको रहेछ। छामछुम गर्दा गुहो कुल्चिए र गन्ध दोब्बर खरो भन्यो। हल्ला बान्त भइहाल्यो। आत्तिँदै ढोकामा टाँसिए। ढोकाको चिराबाट निकै मधुरो उज्यालो देख्न सकिन्थ्यो। आँखा ढोकाको चिरामा टाँसे। बाहिर जुनेले रात थियो। ढोका ढकढक गरे। जोर जोरले चिच्याए, पानी पानी। मेरो आवाजमा कुनै तरङ्ग थिएन। ढोका ढकढकको कुनै अर्थ थिएन। बाहिर जुनेली रात भए पनि मेरो जीवनको औँसी लम्बी नै थियो। धरतीको रात बिहानीसँगै टुङ्गिनेछ। मेरो जीवनको औँसी कहिले टुङ्गिएला। ढोकासँगै दुई बित्ता सुक्खा ठाउँ थियो। त्यही ठाउँमा उभिरहेँ। थुप्रै घन्टा बितेपछि नाकलाई गन्ध समेत सामान्य लाग्दै गयो। मान्छेको जात नै यस्तै रहेछ, परिस्थिति अनुरूप ढल्किँदै जाने। ढोका खोल्ने सम्भावना मरेपछि त्यही कोठामा पिसाब फेरे। जब खुट्टाको बल सकियो उभिएकै ठाउँमा बसे। रातभर निद लागेन। आँखा नठेके भरमा बिहान भयो। ढोकाको चेपबाट पसेको उज्यालो कोठाभरि फैलियो। घोरिएर नियाले। कोठाको हालत मेरो अनुमानभन्दा कैयौँ गुणा खराब रहेछ। जमिन मलमूत्रले टमाटम खाँदिएको थियो। सुकेको, सुक्न लागेको आलो, थरीथरीको गुहु छिपछिपे पिसाबमा तैरिए जस्तो देखिन्थ्यो। भुसुना र झिँगाले चर्पी खाँदिएको थियो। झिँगा र भुसुनाका लागि म र गुहुमा फरक थिएन। सुरुमा आफूमाथि बसेको झिँगा थपाएँ, तर बिस्तारै झिँगा धपाउने तागत समेत हरायो। शरीर निकै शिथिल भइसकेको थियो। म मान्छेबाट किरामा रूपान्तरण हुँदै थिएँ। दिनभर ढोका ढकढक गरिरहेँ। ढोकाको चिराबाट समय समयमा बाहिर चियाइरहेँ। केही थान रुख बाहेक केही देखिँदैनथ्यो। ढोका खोल्ने सम्भावना कति थिएन। अन्ततः मैले पनि त्यही चर्पीमा दिशा थपेँ। मलाई पखाला लागिसकेको थियो। साँझपख ताला खोल्दै गर्दाको आवाज बज्यो। हतार हतार निधारको पट्टी आँखामा सराएँ। ढोका खोलेसँगै कसैले प्रश्न गर्यो, तेरा साथीहरू कुन बाटो फर्किए भन्छस्? को साथीहरू? यतिकैमा उसले ढोका लगाइदियो। म भित्रबाट चिच्याएँ, सर पानी पानी। एक प्यासी र भोकोलाई मात्र थाहा हुन्छ त्यसले कति निर्धो, कायर र अस्वाभाविक बनाउँछ। त्यो मैले शशीले गिरफ्तार गरिसकेपछि थाहा पाएको थिएँ। म त्यही खालको समय दोहोरिँदै थियो। म यातनाको भोलभोलैयामा नराम्ररी फसिसकेको थिएँ। रिङमिङ दिन बित्यो। दाँत कटकटाउँदै रात। पखालाका कारण अत्यधिक कमजोर भइसकेको थिएँ। पिसाब फेर्दा आगो मुतिरहेको भान हुन्थ्यो। तिर्खाले आफ्नै पिसाब खाने भाव पलाउँथ्यो। कुनै नर्कको घुटन सायद यस्तै हुन्छ। पछिल्लो बिहान कसैले फेरि ढोका खोल्यो। साथीहरू कहाँ जम्मा हुने योजना थियो। म बेहोस हुन मात्रै बाँकी थियो। मैले पानी भने भनिरहेँ। उसले तुरुन्तै ढोका लगायो। त्यसपछि लाग्यो म त्यही चर्पीमा चर्पी किरा झैँ मर्छु र कुहिन्छु। अर्धचेत अवस्थामा मैले पिसाब पिउने निर्णय गरिसकेको थिएँ। त्यसकै लागि केही घन्टा पिसाब च्यापेँ, तर पिसाबले आधा अजुली समेत भरिएन। ठ्याक्कै 2 घोट निले। त्यसले तिर्खा मर्नुको साटो ओठ र गला झनै सुक्यो। झनै बढी तिर्खा लाग्यो। त्यसपछि त्यो नर्कभित्रको धेरै कुरा याद छैन। यमराजका दूतहरूले कति पटक ढोका खोले, के बोले, के सोधे त्यो पनि स्पष्ट थाहा छैन। त्यहाँ घुटन, तडपन र छटपटी बाहेक अर्थ थिएन। उज्यालो र अँध्यारोको समेत हिसाब थिएन। म कसरी बाहिर आएँ? मधुरोसँग याद छ। यादभन्दा पनि एक किसिमको लहना जस्तो सम्झिन्छु।
कसैले ढोका खोलेसँगै मैले सायद भन्छु भने बेहोसीमा भन्छु रटान लगाइरहे। त्यसपछि उनीहरूले बाहिर निस्कन अनुमति दिए। उठ्न नसके पनि ढाड भाँचिएको सर्प सरह घस्रिँदै बाहिर निस्किए। कसैले मेरो शरीरमा चिसो पानीको धारो छाड्यो अनि मात्रै मेरो होस थोर बहुत बिउजियो। मेरो टाउको हुँदै बगेको पानी सकभर पिउन खोजे। पेट टम्म नहुन्जेल पानी पिएँ। केही समय मलाई यत्तिकै छाडियो। म होस र बेहोसीको साँधमा लम्पसार पल्टिरहे। सुरुमा हत्कडी खोले। आँखाको पट्टीमा कैँची चल्यो। खचक खचक हात पलाए जस्तो र आँखाको ज्योति फर्किए जस्तो महसुस भयो। चारैतिर नियाले रात थियो। ठाउँ ठाउँमा बिजुली चिमको झिलिमिली थियो। उठ सैनिकको आदेश बमोजिम ठडिन खोजे। भर्खरै जन्मिएको बाख्राको पाठो ठडिए समान डगमगाउँदै ठडिए। उसले इसारा गर्दै स्नानघरसम्म डोर्यायो। मेरा खुट्टाले हिँड्न बिर्सिएका रहेछन्। खुट्टालाई आफ्नै शरीर धान्न चुनौती थियो। स्नानघरभित्र तमाम पुराना लुगा झुन्याइएका थिए। ती लुगा देखाउँदै सैनिकले अरायो, नुहाएर नयाँ कपडा लगा, मोज गर। शशीले कुनै समय खाना दिँदा भनेको शब्दावली याद आयो, मोज गर। मलाई शशीको शैली बोल्ने सैनिकको अनुहार हेर्न मन लाग्यो। कतै शशीको जस्तै अनुहार त छैन। त्यता फर्किँदा त्यो कसाई टाढा पुगिसकेको थियो। स्नानघरमा 8-10 तारा लहरै जोडिएका थिए। त्यहाँ पहिल्यै एक पुरुष निर्वस्त्र नुहाउँदै थियो। आफ्ना कपडा कुनामा फ्याँकेर नुहाइरहेकै पुरुषको छेउमा नुहाउन थाले। हामीले सामान्य तवरले एक अर्काले हेऱ्यौँ। ऊ पनि कैयौँ दिन चर्पीमा थुनिएकामा म पक्का थिएँ। सम्भवतः मेरा उप उसले फरक अनुमान गरेन। मलाई क्याप्टेनको क्याबिनमा लगियो। म पुग्दा क्याप्टेन मासु भात खाँदै थियो। बास्नाले नै मुखमा पानी आयो। मेरा आँखा खानामा अडिरहे। खान्छस् त? साँचो बोलिस् भने मासु भात पाउँछस्। मैले हतार टाउको हल्लाएँ। उसले फेरि सोध्यो, कि त्यही ठाउँमा बस्ने हो? मैले टाउको दायाँ बायाँ मोडेँ। उसले लामो सास फेर्दै सुनाए, त्यसभए भन्, कति सङ्ख्यामा थिए? छापामार आक्रमणपछि के भयो? आँखाले देखेसम्म 1500, बढीमा 2000 थिए होलान्। तर मङ्गलसेन हानिसकेपछि उनीहरू आएकै बाटो फर्किए। मिसन रन एन्ड हाइड। युद्धमा के भयो सुना। सकी नसकी युद्धको बयान गर्न थाले। आफ्नै आँखा अगाडि रेटिएका मानिसबारे पनि सुनाए। उसले मलाई बीचमै रोक्यो। तैँले कतिलाई गोली ठोकिस् त्यो भन्। मैले क्याप्टेनलाई उर्मिला र प्रहलादको कुरा सुनाए। आफू कसरी बन्दी भएँ त्यो पनि सुनाए। थप बिलाउन पोख्नेवाला थिएँ। उसले फेरि मलाई रोकिहाल्यो। तँ चाहिँ आतंकवादी होइनस्? होइन सर, म त स्कुले मास्टर हुँ। दाङ शान्तिनगरको जनता माविमा बुझ्दा हुन्छ। खाना सकिएसँगै ऊ जुरुक्क उठ्यो। तेरो सबै कुरा पत्याएँ, एकदोस्पनको कुरा बाहे। अनि उसले कोठामा उभिएको जवानलाई इसारा गर्यो। क्याप्टेनको इसारा बमोजिम जवानले मलाई त्यहाँबाट हिँडायो र एक ठुलो कोठामा पुर्यायो। त्यहाँ स्नानघरमा मसँगै नुहाइरहेको बन्दी पहिल्यै थियो। म ऊ बसेकै बेन्चमा बसेँ। त्यो कोठामा सैनिकको ओहोर दोहोर बाक्लै थियो। कोठाको देब्रे कुनामा केही सैनिक क्यारम बोर्ड खेल्दै थिए। म बसेसँगै एक सैनिकले मतिर कपडाका थोत्रा जुत्ता फ्याँक्यो। उसको मौन आदेश बमोजिम मैले ती जुत्ता लगाएँ। केही बेरमा एक महिला सैनिकले भात ल्याए। त्यो भात मासुको रसले भिजेको थियो पहिल्यै। ओहो, त्यति स्वादिलो खाना आजसम्म खाएको छैन। त्यसले उर्मिलाले बनाएको स्वादलाई समेत उछिनेको थियो। अगाएपछि शङ्का लाग्यो, कतै खानामा बिख त थिएन। यद्यपि चित्त बुझाए, मरे पनि भोकै मरिने छैन। खाना खाए लगत्तै हाम्रा हात पछाडिपट्टि बाँधे। सैनिक ब्यारेकको आँगनमा ठुलो मिलिट्री ट्रक उभिएको थियो। त्यसमा चढाए। ट्रकभित्र मधुरो बत्ती बलेको थियो। त्यहाँ 5 जना बन्दी पहिल्यै थिए। ती बन्दीका आँखामा पट्टी समेत बाँधिएको थियो। ध्यान दिएर हेरे। मैले चिनेको छापामारलाई झट्ट चिनिहालेँ। ऊ लरोतरो छापामार थिएन, कमान्डर राकेश थियो। उसलाई देख्ने बित्तिकै कमरेड उषालाई पनि सम्झिए। आक्रमण अघि उनीहरूको जनवादी विवाह सम्झिए। उनीहरूको बाचा मेरो कानमा बज्यो। राकेशसँग बोल्न मन थियो, तर त्यसले मलाई खासाको छापामार प्रमाणित गर्न सक्थ्यो। ट्रक हिँड्नु अघि सेनाले मेरा आँखामा पनि पट्टी बाँध्यो। अनि सुरु भयो एक अन्जान यात्रा। उकाली ओह्राली अनि मोडहरू। ट्रकको घच्चा गुचुकले समेत निन्द्रा बिथोल्न सकेन। म खुबै मिठो निदाएँ। कैयौँ दिनदेखिको भोक मरेको थियो। पानी पिउन पाएको थिएँ। गनामय चर्पी र झिङ्गाबाट मुक्ति मिलेको थियो। अब बन्दुकधारी शैतानबाट मुक्ति खोजिरहेको थिएँ। गिद्धहरू मलाई लुस्छन् कि छाड्छन् हेर्न बाँकी थियो। बिहान भइसक्दा समेत ट्रक रोकिएन। बरु रफ्तार बढेको थियो। अझ उकालो र ओह्रालोको महसुस कति थिएन। ट्रक कतै तराईको राजमार्गमा हिँडेको भान हुन्थ्यो। अन्ततः घण्टौँको यात्रा सकियो। ट्रक रोकिएसँगै कसैले मलाई घचेड्दै झर्झर
कसैको सहायताले मात्रै कनीकुथी झर्न सके। ट्रकबाट झरेपछि केही मिनटसम्म सैनिकले नै डोराए। आँखाको पट्टी खोल्दा म कुनै विशाल हलमा थिएँ। चारैतिर टुटे फुटेका कुर्सी, टेबल एवं विविध सामग्री थिए। त्यो कुनै कबाडखाना जस्तो देखिन्थ्यो। हलको एक किनारमा 10-11 जनाका रक्तम्य शरीर अलपत्र देखिन्थे। तिनमा कोही जिउँदो छ छैन छुट्याउन सकिन। कुनाको एक कुर्सीमा मलाई बसालियो। मेरो विपरीतमा 2वटा रित्ता कुर्सी थिए। म पक्का थिएँ ती कुर्सीमा कोही ठुलो पदधारी आउनेछ र सोधपुछ गर्नेछ। त्यतिन्जेल पनि न्याय पाउने आशा मरिसकेको थिएन। केही बेरमा त्यहाँ 2 जना वरिष्ठ सैनिक देखा परे। उनीहरू दुवै निकै आकर्षक थिए, सभ्य देखिन्थे। मैले उनीहरू दुवैका दायाँ छातीमा हेरेँ। नेम टेप पढेँ। एस थापा नामको सैनिक, मोटो घाटो देखिन्थ्यो, चिम्सा आँखा अनि गम्मक्क परेको अनुहार। उसको फुलीमा क्रस खुकुरीलाई यू आकारको फूलपातले थामेको थियो। ब्रिगेडियर जनरल, मैले अन्दाजी उसको पद अनुमान लगाएँ। उसँगै आएको आर स्वार नामको सैनिकको चिन्ह भने प्रष्टसँग चिने। आर स्वार क्याप्टेन पदधारी थियो। उनीहरू दुवै कुर्सीमा बसे। क्याप्टेनले सोध्यो, मारिसकेपछि पनि अनुहार चिरिस होइन? म पक्का थिएँ मङ्गलसेनको कुरा कोट्याएको हो, तर केही बोलिन। उनीहरूको कुरा काट्ने बित्तिकै भौतिक सजाय पाउने आकलन गरिसकेको थिएँ। उसले थप्यो, एम्बुसमा कतिजना मारिए थाहा छ? उसको आशय नै गलत थियो, त्यसैले मौन रहनु नै ठिक लाग्यो। क्याप्टेनले मेरो नजिकै उभिएको जवानलाई इसारा गर्यो। जवानले हलको परबाट फलामको लामो डन्डी ल्यायो र मेरो थाईमा राख्यो। उखुको डाँठ चाहिँ मेरा थाई पेल्न थाल्यो। छाला नै निस्किए जस्तो महसुस भएको थियो। त्यो सहन नसकी म जोर जोरले चिच्याएँ। मेरो थाई पेल्न छाडेपछि जनरल बोल्यो, घरमा को छ? कोही छैन सर। सुरुमा छापामार र सेनाको मुठभेडमा मेरो परिवार नासियो। त्यसपछि मलाई छापामारले बन्दी बनाए। अहिले फेरि यहाँ समातिए। क्याप्टेन कड्कियो, हामीहरू अपहरणकारी हौँ। हामीले तेरो अपहरण गर्यौँ? आँसु पुस्दै हात जोडेँ। सर, कम्तीमा मैले पढाउने स्कुलसम्म त बुझिदिनुहोस्। छापामारले अपहरण गर्नु अघि म शान्तिनगरको जनता माविमा विज्ञान पढाउँथेँ। बुझिसक्यौँ, जागिर छोडेर छापामार भएको रहेछस्। मैले पुनः आग्रह गरेँ, प्लिज सर, एकपटक बुझिदिनुहोस्। म निर्दोष छु। दोषी भए जस्तो सुकै कारबाही भोग्न तयार छु। हाम्रो हातमा परेपछि सबैजना निर्दोष हुन्छन्। भन, अब कहाँ आक्रमण गर्ने योजना छ? सुराग दिस भने छोडिदिन्छौँ। उनीहरू सत्य बुझ्ने पक्षमा थिएनन्। जसरी हुन्छ मलाई थुन्ने नै इरादा देखिन्थ्यो। केरकार यत्तिकै रह्यो। त्यसपछि यातना सुरु भयो। 3 जना जवान मिलेर मलाई भकुर्न थाले। कुर्सी उल्टाएर मोटा लट्ठीले पैताला, कुम र पुट्ठामा हान्न थाले। म चिच्याउँदै लोलाइसकेको थिएँ। बेहोस भइसकेको थिएन र होस पनि थिएन। कसाईको अघि चित्कार, गुहार, रगत र आँसुको कुनै मूल्य हुँदैन। म लथिसकेपछि क्याप्टेनको आवाज मधुरो सुनियो, नाटक गर्छस्? यहीँ ठोक्दिन? अन्ततः उनीहरूले मेरा हात खोले। कुनै बोरा सामान घिसार्दै कुनामा फ्याँके। त्यही कुना जहाँ अलिअघि मैले थुप्रै रक्तम्य शरीर देखेको थिएँ। मेरो समय दुःखको गहिरो खोजमा खसिरहेको रहेछ, जसको कुनै अन्त्य थिएन। बारम्बार आफैलाई सोधिरहेँ, किन समयले यो महादुःखका लागि मलाई नै रोज्यो? घरि छापामार, घरि सेनाको जाँतमा किन मनै पिसिनु पर्यो? दुःख समेत दुख्ने गरी, नियति नै रुने गरी, समय नै दुविधामा पर्ने किसिमले किन मनै निमुठेँ? मनै किन? आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 12औं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईँलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।